अध्यक्षले नै त्यो कार्यक्रम गर्नु भन्ने छ। अब हजुरले रिपोर्ट चाहिँ बुझाइदिएछ किनभने अब आउँदाखेरि चाहिँ हामी यहाँ बस्दैनौँ कि हामी त्यहाँ बस्छौँ। एउटा शान्तिपूर्ण तरिकाले आएर प्ले कार्ड बोकेर न्याय देऊ, हामीलाई न्याय देऊ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो भनेर बोल्दा माग्दाखेरि पनि प्रहरी प्रशासन हाबी हुनु भएन। सरकारले गर्ने निर्णय र उहाँ उसले गर्ने दिने प्रक्रिया अगाडि बढाइ नै हाल्नुहुन्छ। तपाईँको सधैँ यही मात्रै भएकोले गर्दा प्रहरी प्रशासन पनि यस्तो परेको कि भ्रम होइन। हामीले नचाहिने माग मागेका छौँ भने 19औं पटक डाक्टर गोविन्द केसी अनसन बस्दाखेरि सरकारले चाहिँ के हेरेर बस्यो? मैले अघि भने नि दुई दिएको सरकार होइन, दैचुरे सरकार हो। दलालहरूले मादल बजाउँछन् अनि सरकार नाच्छ, माफियाहरूले मादल बजाउँछन्, सरकार त्यही तालमा नाच्ने हो कि यहाँ, बुझ्नु भएन? त्यो सरकार हो कि यहाँ। प्रहरी प्रशासनले हामीलाई हिरासतमा लग्यो भनेर हामी डराउनेवाला छैनौँ। तर अमानवीय कार्य नहोस्। हामीले बोलेका कुराहरू, डाक्टर केसीले राखेका मागहरू, सत्यको लागि राखेका मागहरू, यी उभिनुभएका प्रहरी प्रशासनका जो मित्रहरू हुनुहुन्छ नि उहाँहरूको पनि प्रत्यक्ष रूपमा जोडिएको छ। डाक्टर गोविन्द केसीले माग गरेका कुराहरू नेपालीको हरेक दाल भात तरकारीसँग जोडिएको कुरा छ कि माफियाको आफन्त इष्टमित्र र दलाल भरौटे नेताहरूका इष्टमित्र मात्रै डाक्टर इन्जिनियर बन्न पाउने, उनीहरूले मात्र उचित स्वास्थ्य व्यवस्था पाउने अनि गरिब निमुखा जनताका छोराछोरीहरू चाहिँ सडकमा उपचार नपाएर मर्ने। धन्यवाद। नपाउने अधिकार सिडिओलाई छैन, कुनै पनि छैन। डिकेसीको अनसनमा हामी सबै छौँ। डाक्टर गोविन्द केसीका लागि अब देशभरि आन्दोलन हुन्छ। त्यसका लागि सरकारले जुन अहिले रवैया गरेको छ यो रवैयाका विरुद्धमा छौँ हामी। डाक्टर केसीका माग पुरा हुनुपर्छ। देशभरि अब आन्दोलन सुरु हुन्छ। यो नसोचे हुन्छ सरकारले। हामी डाक्टर केसीको आज सोलारिटीको लागि हामी यहाँ अगाडि बढ्छौँ। प्रहरीले गिरफ्तार गरिरहेछ होइन, प्रहरीले गिरफ्तार गर्न पाइँदैन, त्यो नीतिमा छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ। हामी मजाले हामी कुरा छ यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग हामीले कुरा पनि गऱ्यौँ, तर त्यसको अहिले पालना गरिएको छैन। यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ। डाक्टर गोविन्द केसीको जीवन रक्षा कर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर। तानाशाही प्रशासन मुर्दाबाद, तानाशाही प्रशासन मुर्दाबाद। माइतीघर मण्डलमा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्र प्रसाद अर्याल लगायतको ओम प्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो। तानाशाही तन्त्र मुर्दाबाद, तानाशाही तन्त्र मुर्दाबाद। अब लगातार 2 दिन डाक्टर गोविन्द केसीको समर्थनमा आउने भएको थियो। आज चाहिँ उहाँहरू तेस्रो दिनमा गिरफ्तार गर्नु भएको छ। तपाईँलाई चाहिँ प्रहरीले तपाईँलाई विरोध जनाउन, उहाँ समर्थन जनाउनको लागि छुट दिइरहेको छ। किन त्यस्तो व्यवहार? अब यो त कस्तो सौतेले व्यवहार जस्तो भयो नि। यो गर्न हुनै थिएन। सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन्, त्यो अधिकार छ। कुनै पनि नागरिकलाई त्यो अधिकार छ। आज हामी 1-2 जना मात्र आएको किनभने कोभिड ज्यादा छ भनेर। अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन, व्यापक ठुला आन्दोलन हुन्छन्। यसको ठेक्न सरकार तयार भएर बस्नुपर्छ। त्यो छोड्नुपर्छ। गिरफ्तार त्यसरी गर्न पाइँदैन। त्यो नीतिमा छैन, कानुनमा छैन। नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाद्न पाइँदैन। उहाँलाई सन्चो पनि छैन, धेरै क्वेसन नगरिदिनु होला है। त्यस्तो है हामीलाई फोटो कसैले देखाउ त यो फोटोको लागि सबैले यो एउटा दुईटा दोस्रो पटकको यो अनसन पनि होइन, 19औं अनसन हो। त्यसै कारणले गर्दा राष्ट्रको हितमा जुन उहाँले एउटा मागहरू राखेर सरकारलाई अनसन बस्नु भएको छ यसको प्रयोग गरेर चाहिँ यहाँ उहाँलाई अन्ना हजारी बनाउने र आफू अरविन्द केजरीवाल हुने चाहिँ यहाँ तपाईँको त्यो हिसाबले चाहिँ राजनैतिक दलहरू अगाडि बढेका हुन्छन् र सत्तामा पुगिसकेपछि त हजुरको मोजमस्ती गर्न पाइहाल्छन्, हजुरको हाम्रो यो ट्याक्स पेयरहरूको पैसा उडाउन पाइहाल्छन्। त्यसपछि उहाँले यो मुद्दाहरू त सम्बोधन गर्नुपर्ने आवश्यकता नै देख्नु हुँदैन जस्तो लाग्छ। राजनीतिक दलले गोविन्द केसीलाई प्रयोग गरिरहेका छन्।
हजुर म त प्रष्ट रूपमा भन्छु जति पनि राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ डाक्टर गोविन्द केसीको माग सम्बोधन हुनुपर्छ भनेर आउँछन्। यहाँ के भएको छ भन्दा उहाँलाई अन्ना हजारीको रूपमा प्रयोग गर्ने अनि आफू अरविन्द केजरीवाल हुने चाहिँ यहाँ षड्यन्त्र चाहिँ भइरहेको छ भनेर म भन्न चाहन्छु। तपाईँहरूले गोविन्द केसीले उठाउनु भएका जायज माग तत्काल सम्बोधन गरेर उहाँलाई पटक पटक आमरण अनसन बस्न बाध्य नबनाऊ भनेर शान्तिपूर्ण रूपमा सोसियल डिस्टेन्स मेन्टेन गरेर माइतीगढ मण्डललाई आउँदा पनि राज्यले दबाव गरिराखेको छ, प्रहरी प्रशासन प्रयोग गरेर बल प्रयोग गरिराखेको छ। के भन्नुहुन्छ? के भन्छु भन्दाखेरि यो चाहिँ विधिको शासन लागू गर, यो लोकतन्त्र होइन, यहाँ लुटतन्त्र देखिएको छ। यो फेरि आज चाहिँ हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि चाहिँ यो राणा शासन जस्तै महसुस भइरहेको छ। केपी ओलीको कार्यकर्ताहरूले चाहिँ उनको समर्थनमा कार्यक्रम गर्दा जतिसुकै हजुरको एउटा भाडबैलो गरेर एउटा भनौँ न भिडामभिड गरेर चाहिँ सोसियल डिस्टेन्स पनि मेन्टेन नगर्ने, मास्क पनि प्रयोग नगर्ने अनि हजुरको त्यतिखेर चाहिँ प्रहरीले प्रोटेक्सन दिन्छ, दमन पनि गर्दैन। तर हामी जस्तो सर्वसाधारण गोविन्द केसी सरको मागहरू सम्बोधन हुनुपर्छ भनेर हामी 10-15 जना भन्दा बढी पनि छैन, त्यो पनि सोसियल डिस्टेन्स मेन्टेन गरेर सबै सुरक्षाको मापदण्डहरू अपनाउँदै पनि आज चाहिँ नेपाल प्रहरीले हामीमाथि बल प्रयोग गरेको अस्तिदेखि देखिराख्नु भएको छ। यो नेपाल प्रहरी होइन, नेकपा प्रहरी सिद्ध भएको छ। नेकपाका कार्यकर्ताहरूको लागि चाहिँ प्रोटेक्सन दिने अनि हामी आम सर्वसाधारणहरूलाई चाहिँ दमन गर्ने, बल प्रयोग गर्ने यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने कुरा यसैले चाहिँ स्पष्ट पारेको छ जस्तो लाग्छ मलाई। के हुन्छ, राज्य प्रशासनले शक्ति प्रयोग गरिसकेपछि तपाईँको आन्दोलन सकिन्छ कि जारी रहन्छ? होइन, सकिँदैन। हेर्नुहोस्, हामीहरू के छौँ भन्दाखेरि हाम्रो नेपाल प्रहरी पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। चाहे उहाँले हामीमाथि जतिसुकै अत्याचार अन्याय गर्नुहोस्, हामी उहाँहरूमाथि भनौँ न त्यस हिसाबले प्रतिकार गर्दैनौँ। हामी सहन्छौँ, हामी चुप लागेर बस्छौँ, तर हाम्रो सङ्घर्ष पनि निरन्तर जारी रहिरहन्छ। र जुन गोविन्द केसी सरको 19औं सत्याग्रह छ यसमा चाहिँ हामी सबैजनाको सोलिडेरिटी छ र हामी सबैजना चाहिँ उहाँको पक्षमा छौँ। र जबसम्म डाक्टर गोविन्द केसी सरको माग सम्बोधन हुँदैन तबसम्म हामीहरू सङ्घर्षमा उत्रिरहनेछौँ भनेर जानकारी गराउन चाहन्छु। सरकारलाई किन अप्ठ्यारो पर्यो जस्तो लाग्छ तपाईँलाई? होइन, अस्ति हाम्रा सम्मानीय प्रधानमन्त्रीज्यू र सम्मानीय नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यू चाहिँ मार्सीको चामल कसको घरमा गएर खाइराख्नु भएको त्यो फोटो भाइरल भएको तपाईँले देख्नु नै भयो। यहाँ मैले प्रष्ट रूपमा हजुरलाई भनेको छु, सरकारले मेडिकल माफियाहरूको संरक्षण गरेको छ। यही ठुला ठुला बिजनेस अर्गनाइजेसन्सहरूको चन्दा, यही ठुला ठुला हजुरका यी मेडिकल इन्स्टिट्युसन्सहरूको चाहिँ चन्दा प्रयोग गरेर यी पार्टीहरूले चुनाव लड्छन्। अनि यसो भइसकेपछि जसले यिनीहरूले चुनावको बेलामा चन्दा दियो यिनीहरूको विरुद्धमा यिनीहरू आवाज पनि उठाउन सक्दैनन् र सशक्त ढङ्गले अगाडि पनि बढ्न सक्दैनन्। त्यसै कारणले गर्दा चाहिँ यदि गोविन्द केसी सरको चाहिँ मागहरू सम्बोधन हुने हो भने यो मेडिकल माफियाहरूको चाहिँ पत्ता साफ हुन्छ र यसले गर्दा चाहिँ यो अहिलेको जुन सरकार छ जुन म प्रष्ट रूपमा भन्छु बिजनेसम्यानहरूको इसारामा चलेको छ, अन्तर्राष्ट्रिय शक्तिको इसारामा चलेको छ, यो अहिलेको सरकारलाई चाहिँ हजुरको तलमाथि हुने कारणले गर्दा अप्ठ्यारो पर्ने कारणले गर्दा चाहिँ सम्बोधन गरिराख्नु भएको छैन जस्तो लाग्छ मलाई। र जनताहरूले पनि यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले कस्ता मान्छेलाई चाहिँ भोट दिएर माथि पठाएका रहेछौँ त? के वास्तवमा उहाँहरू जनताको हितको लागि काम गरिराख्नु भएको छ कि आफ्नै हितको लागि काम गरिराख्नु भएको छ? हजुर, यस्तो छ के छ भन्दाखेरि म प्रष्ट रूपमा भन्छु, देशका युवाहरू चाहिँ एउटा फुडम्यान्डुमा होस् अथवा भुसडिलमा होस् एउटा सानो खाना चाहिँ हजुरको चुज गर्ने बेला पनि 15 मिनट 20 मिनट लगाइरहेका हुन्छन्। तर जब यो देश चाहिँ 5-5 वर्षसम्म कसैको हातमा हामीले दिनुपर्ने हुन्छ, हाम्रो जिन्दगी दिनुपर्ने हुन्छ, तब यो देशका युवाहरूलाई वास्ता हुँदैन। कस्ता युवाहरूलाई वास्ता हुन्छ? जसलाई चाहिँ पार्टीले रक्सी र मासु हजुरको एउटा दिएर चाहिँ चुनावमा लागि चाहिँ आफ्नो स्वार्थका लागि प्रयोग गरिरहेका हुन्छन्। त्यसै कारणले गर्दा हामी युवाहरूले के बुझ्न आवश्यक छ भन्दाखेरि हाम्रो यो भोट भनेको अधिकार हो र निर्वाचनको बेला हामीले चाहिँ एउटा यो रक्सी मासुको आधारमा होइन, यो टेम्पररी हो तर हामीले पाउने पेन पर्मानेन्ट हो। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो हिसाबले भोट गर्नुपर्छ। र मेन कुरा के छ भन्दा 2007 सालदेखि जति पनि आन्दोलनहरू भए, जति पनि क्रान्तिहरू भए, त्यहाँ शहीद हुने पनि हामी युवाहरू, त्यहाँ हजुरको हरेक किसिमको दुःख कष्ट सहने पनि हामी युवाहरू। तर अब हामी युवाहरू भनेको मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने कुरा पनि हामीले आवश्यक छ। जसरी हाम्रो नेपाली समाजमा चाहिँ पोलिटिक्स भन्ने बित्तिकै पोलिटिक्स इज अ डर्टी गेम भन्ने खालको माइन्डसेट बसालिएको छ, यो माइन्डसेटलाई चाहिँ हजुरको चिरेर हामी अगाडि आउन अत्यन्त आवश्यक छ। पोलिटिक्स भनेको हजुरको राजनीति जुन छ यो भनेको सबै नीतिहरूको मूल नीति हो। नीतिहरू जब हजुरको बन्छन् त्यो नीतिहरूलाई कार्यान्वयन गरेर सरकार सञ्चालन हुने हो, यो देश सञ्चालन हुने हो। त्यसको लागि सक्षम नेतृत्वहरू चाहिँ माथि पुग्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि युथहरू चाहिँ एक्टिभ हुनुपर्छ। हामी मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ भन्ने चाहिँ हिम्मत गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी यो बुझ्दा हुन्छ नेकपाको 2/3 बहुमत नजिकको सरकार माफियाको घेराबन्दीमा छ, तसर्थ ऊ माफिया विरुद्धको निर्णय गर्न चाहँदैन सक्दैन भनेर बुझ्दा हुन्छ? हजुरले एकदमै यही बुझ्नु भयो हुन्छ। मेडिकल माफिया
जति पनि यहाँ ठुला ठुला बिजनेस अर्गनाइजेसनहरू छन् यिनीहरूलाई चाहिँ संरक्षण गर्ने भनेको यही सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको सरकार हो। यो भनेको तथाकथित देशभक्त समाजवादी सरकार हो। हाम्रो एकजना पीएचडी स्कलरले भन्दै हिँड्नुहुन्छ नि देशभक्त समाजवादी सरकार भनेको यो लुटतन्त्र सर्वसत्तावादी अधिनायकवादी निरङ्कुश जहानीय शासन चलिरहेको छ। यो भनेको जनताको सरकार होइन, यो भनेको नेकपाको सरकार हो। हामी यो सरकारलाई हामी जनताको सरकार मान्दैनौँ। भनेपछि जनताको सरकार नमान्ने हो भने जनताले सडकमा आएर त्यही सरकारसँग माग चाहिँ किन गरिरहेको छ? हेर्नुहोस्, हामीले माग किन गरिरहेका छौँ भन्दाखेरि ऊ एउटा तपाईँको जुन सम्बन्धित निकायमा छन् उहाँको के छ भन्दाखेरि कर्तव्य के हुन्छ भन्दाखेरि हामी जनताहरूको मागले सम्बोधन गर्नुपर्ने हुन्छ। सरकार के को लागि त्यो ठाउँमा पुगेको छ? हामी नागरिकहरूको हितको लागि, राष्ट्रलाई विकास गर्नको लागि, समृद्धिको मार्गतर्फ अगाडि बढ्नको लागि आज सरकार त्यो पोजिसनमा गएको छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा चाहिँ यो अत्याचार, यो अन्याय, यो दमन उहाँहरूले हामी माथि गर्न मिल्दैन। यहाँबाट हामी सम्पूर्ण युथहरूलाई सन्देश दिन चाहन्छौँ, अब हामी सबैजना जाग्न जरुरी छ। आई एम विथ गोविन्द केसी, सोलिडेरिटी टु गोविन्द केसी भनेर जसले पनि कमेन्टमा लेख्न सक्छन्। तर अब जबसम्म हामी युवाहरू चाहिँ सडकमा उत्रिएर गोविन्द केसी सरको लागि चाहिँ हामी सङ्घर्षमा उत्रिँदैनौँ तबसम्म परिवर्तन आउँदैन। परिवर्तनको लागि, चेन्जको लागि युथहरूको चाहिँ हजुरको पोलिटिक्समा चाहिँ एउटा डाइरेक्ट पार्टिसिपेसन पनि आवश्यक छ। र यो मुभमेन्ट भनेको स्वतन्त्र नागरिक युवाहरूको मुभमेन्ट हो। यो मुभमेन्टमा सबै नागरिकहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छौँ। धन्यवाद। यहाँले यो चाहिँ सरकार नेकपाको हो, नेपाली जनताको सरकार होइन भनेर भन्नुभयो। अब जनताको सरकार बनाउनु पर्यो भने के गर्नु पर्ला? हेर्नुहोस्, जनताको सरकार बनाउनको लागि सबैभन्दा अगाडि मैले के भनेको छु भन्दा जसरी आजको दिनमा चाहिँ हजुरको युथहरू युज भइरहेछन् नि, अब हामी युथहरू यी पोलिटिकल पार्टीहरूको चाहिँ एउटा स्वार्थ पूरा गर्नको लागि युज हुनु भएन कि हामी इन्डिपेन्डेन्ट हुनुपर्छ। हाम्रो पोलिटिक्स केमा बेस्ड हुनुपर्छ? एजेन्डामा बेस्ड हुनुपर्छ। यो देशलाई विकास गर्नका निम्ति शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा कस्ता नीतिहरू छन् त भनेर जसले एउटा सर्वोत्कृष्ट, जसले एउटा बेस्ट हजुरको पोलिसी अगाडि ल्याउँछ र यदि त्यो पोलिसी चाहिँ वास्तवमा प्र्याक्टिकल छ कि छैन भनेर युथहरूले विश्लेषण गर्न सक्नुपर्छ। र अब रक्सी र मासुको आधारमा होइन, हामीले एजेन्डाको आधारमा, पोलिटिकल पार्टीहरूले ल्याउने नीतिको आधारमा चाहिँ अब युवाहरूले यदि भोट दिने हो भने र हाम्रा आमा बुवाहरूले पनि के बुझ्ने जरुरी छ भन्दाखेरि हेर्नुहोस्, भत्ता बढाइदिन्छु भनेर सायद तपाईँले एमालेहरूले धेरै हाम्रो भनौँ न 60+ बुवा आमाहरूले भोट गर्नु भएको थियो। तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यो भत्ता त हजुरले पाउनु होला, तर आज हजुरको छोराछोरीहरू, भतिज, नाति नातिनाहरू विदेशमा जानुहुन र त्यहाँ हजुरको त्यहाँ चाहिँ एकदमै दुःख कष्ट गर्नुहुन बाध्य हुनुभएको छ। र यदि हजुरले भत्तै नपाए पनि, इक्जाम्पलको लागि भत्ता एउटा सुविधा हो, पाउनुपर्छ, मैले विरोध चाहिँ गरेको होइन, तर भत्तै नहुँदा पनि यदि तपाईँका नाति नातिना, छोराछोरी, भतिजहरूले यहीँ एउटा राम्रो जागिर पाउनु भयो, 1-2 लाख आफ्नो क्षमताको अनुसार चाहिँ एउटा स्यालेरी पाउनु भयो, एउटा क्वालिटी लाइफ चाहिँ बाँच्न सक्नुभयो भने तपाईँले त्यो भत्ता चाहिन्छ कि आफ्नो छोराछोरीसँग चाहिँ दैनिकी रूपमा चाहिँ एउटा डेली बेसिसमा चाहिँ मजाले खुसी भएर कुराकानी गर्न सकौँ, खाना खान सकौँ सँगै, त्यो चाहिन्छ कि भत्ता चाहिन्छ? यो चाहिँ हाम्रो आमा बुवाहरूले पनि बुझ्न अत्यन्त आवश्यक छ जस्तो लाग्छ। अब हामी यो चेन्जको मुभमेन्टमा आइसकेका छौँ, यो परिवर्तनको हाम्रो यो जुन महाअभियानमा हामी आइसकेका छौँ र तपाईँ सबैजनाले हजुर परिवर्तनको शक्ति हाम्रो युवाहरूको हातमा छ र अब युवाहरू नै मेन स्ट्रिम पोलिटिक्समा आउनुपर्छ, भातृ सङ्गठनहरूमा होइन। ल अब अन्तमा बताइदिनुहोस्, माइतीघरमा डाक्टर गोविन्द केसीको अलायन्समा तपाईँ आइराख्दा तपाईँले कुलमान घिसिङलाई पनि समर्थन गर्नुभएको थियो। कुलमान घिसिङलाई समर्थन गर्दा त पाखे भनिदिए प्रधानमन्त्रीका सल्लाहकारले। होइन, यस्तो छ, को पाखे हुन् को होइनन् भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस्, उहाँ व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूको पक्षमा यदि हामीले 2-4 शब्द बोलिदिने हो भने मक्ख हुनुहुन्छ। यस्तो पो हुनुपर्छ जनता भन्नुहुन्छ। तर जब वास्तविक रूपमा चाहिँ हामी स्वतन्त्र भएर, निष्पक्ष भएर चाहिँ हामीहरू चाहिँ सत्यको बाटो रोज्छौँ, जब हामी सत्य बोल्छौँ तब उहाँहरूले पस्दैन। किनकि उहाँहरूले भ्रष्टाचार गर्नु छ, 7 पुस्ताको लागि सम्पत्ति जोगाउनु छ र यो हामी हुन दिँदैनौँ। हामी सडक युवाहरू जागरुक भइसकेका छौँ र अब हामी यो सरकारले हाम्रो देश ट्याक्स पेयरहरूको मनीलाई मिसयुज गर्न दिँदैनौँ। हामी ट्याक्स पेयरहरूको मनी भनेको डेभलपमेन्टको लागि युज हुनुपर्छ, समृद्धिको लागि युज हुनुपर्छ, तपाईँहरूको 7 पुस्ताको लागि चाहिँ जोगाउनको लागि युज हुनको लागि हामीले ट्याक्स तिरेको होइन। हामीले अनुभव गर्न पाएको छैनौँ प्रकाश सर। हामीले हाम्रो जुन ट्याक्स तिरेका छौँ त्यो ट्याक्सको डेभलपमेन्टको कसले एक्सपिरियन्स गरेको छ? न दाङको जनताले एक्सपिरियन्स गर्नुभएको छ, न काठमाडौँको जनताले एक्सपिरियन्स गर्नुभएको छ। जब हामीले तिरेको ट्याक्स, चाहे त्यो डाइरेक्टली होस् चाहे त्यो इन्डाइरेक्टली होस्, जब हामीले डेभलपमेन्ट महसुस गर्छौँ यो देशमा, तब चाहिँ यो जनताको सरकार स्थापित भएछ, जनताको मागहरू सम्बोधन गर्ने सरकार रहेछ भन्ने चाहिँ त्यो प्रमाणित हुन्छ। तर भएको देखिँदैन प्रकाश सर। हस्, थ्याङ्क यू भेरी मच। हस्, जय देश, जय स्वाभिमान।